बाख्राकोटमा भयानक वाहन दुर्घटना, एकजनाको मृत्यु, चार घाइते। केटीभी समाचारका सरप्राइजर ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिङ, 10th माइल मस्क हाउस कालिम्पोङ, नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, डिपिएमआई सिलिगुडी, इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम, एडमिशन ओपन फर द सेसन 2024-25। डुवर्सको प्रवेशद्वार बाख्राकोटमा निर्माणाधीन 717 राष्ट्रिय राजमार्गको फ्लाइओभरबाट एउटा वाहन खस्दा एकजनाको मृत्यु सँगै चारजना घाइते बनेको खबर प्रकाशमा आएको छ। मिरिक थाना लाइनबाट आएको कार बाख्राकोटमा अधुरो फ्लाइओभरबाट झरेको हो। मिरिक थाना लाइनका पेट्रोल पम्प क्षेत्रको छेउमा रहेको एक परिवार कालिम्पोङबाट फर्किरहेका थिए। प्राप्त जानकारी अनुसार गाडीमा चालकसहित 5 सवार थिए। एकजनाको मृत्यु भएको बताइएको छ भने 4 घाइते भएको खबर प्राप्त भएको छ र सम्बन्धित अझै थप विवरण आउन बाँकी रहेको जानकारी प्राप्त भएको छ। एमएसए पासे टाढिएको दाएको छिलाम, एउटा गाडी डिजबस्ती नदी दिए आशापुरा डाइरेक्ट सुरक्षित पुल दिए आशापुरा गाडी जम्पिङ पड़े बेसर पड़े गाडी अनेक दिन फाल्टी गए चले गए রেললাইনের পাশে পড়ে গেল বাড়ি। রাস্তা ছিল না, রাস্তা ছিল না, কোনো রাস্তা নেই, নো এন্ট্রি ছিল না, না কোনো ছিল না। তো কয়জন ছিল গাড়ি? গাড়িতে ছিল 4 টোটাল ফ্যামিলি। একজন মারা গেছে, একজন মারা গেল আর 3 জীবিত আছে, খুব ভালো আছে। দোষ কার, কী মনে হচ্ছে দোষ? এখানে কোম্পানি সম্পূর্ণ দোষ কোম্পানির। কোম্পানির উপর চাপ দেওয়ার পর জরুরি সবাই পাবলিক মিলে না দিলে রাস্তা বন্ধ হবে না। এর আগেও 2 ঘটনা করে একটা বাইকগুলো পুলের মধ্যে ধাক্কা দিয়ে মরছে। ওদেরকে এত বলার পরও ওরা রাস্তা কোনো ব্যবস্থা করতেছে না, রাস্তাগুলো খুলে রেখে দিয়েছে, কে মরবে মরবে। এখন থেকে যদি কোম্পানিকে বলা হচ্ছে যদি রাস্তা ঠিক মতন বন্ধ করা হয়। আপনার নাম? আমার নাম এমডি নাসির। आज एउटा भयानक दुर्घटना घट्यो। फेरि यो लगभग दुर्घटना घटिरहने ठाउँमा बाख्राकोटमा अर्धनिर्मित फ्लाइओभरबाट माथिबाट एकैचोटि जम्प गरेर उनीहरू झुकिएछन्। जम्प गरेर सिधै यो फलाममा आइपुगे र यहाँ गाडी छ, यो नम्बरको मान्छेहरू सबै छन् र एम्बुलेन्सले मान्छेलाई लगे। सायद मान्छेको हतात भयो भन्ने एउटा शङ्का छ, चर्चा छ। कहाँबाट आएको गाडी? मान्छे बाँच्यो कि के छ? कहाँबाट आएको मान्छे पनि यो गाडी हेर्दाखेरि पहाडको जस्तो देखिन्छ। गाडी अगाडि पछि र पछाडिपट्टि दुईपट्टि नै गाडी चाहिँ बजारिएको छ। सिधै यहाँ झरम्मै झरेछ माथिबाट, माथिबाट झरेर यो माथिबाट झरेर यो फलममा झऱ्यो। त्यस पछाडि पल्टेर साइड सिधै यहाँ झरेछ यो फ्लाइओभर। यो जुन कम्पनी काम गर्दैछ एकदमै केयरलेस काम गर्दैछ, उताबाट सिधै गाडी गुडेर यहाँ आउने ठाउँमा उनीहरूले बन्द गर्नु पर्थ्यो। यहाँ कुनै बाँस सासको या कुनै चिजहरू घेरा लाउनु पर्थ्यो नि अर्धनिर्मित यो पुल। घटना भएपछि मात्र सायद यहाँ ब्यारिकेड लगायो होला माथिपट्टि। त्यो पुलमा एयरब्याग पनि झरेको छ। यस्तै एउटा अर्को घटना घटेको थियो यसभन्दा 2-4 महिना अगाडि। यो पुल छ, यो पुल अर्धनिर्मित प्रायः, अब यो यसको पुल भनौँ न 80% सकिएको छ। यो बाटो पनि दुईवटा बाटो छ, यहाँ यो दुईपट्टि बाटो छ। यो बाटो पनि सिधै गएर झुकिन्छ, तपाईँहरू त टाढो देख्नुहुँदैछ। सिधै गएर खोलामा झ्याम्मै हाम फालेको छ एउटा बाइक। त्यसपछि मात्रै त्यहाँ टल्किने, राति टल्किने रिफ्लेक्टरहरू केही ब्यारिकेड लगायो, त्यहाँ पनि गल्ती भइरहेको थियो। त्यसरी नै यो दुईपट्टिबाट पुल जोडिने ठाउँ, ठिक यताबाट र उताबाट जोडिने ठाउँमा बिचमा रेलको लिक परेको हुनाले उनीहरूले पुल बनाउँदैछन् फलामको, तर सिधै तलबाट माथि आउँदाखेरि चाहिँ मान्छे झुकिन्छन्। त्यही सम्भावना त थियो नि, आशंका त
तर कम्पनीले या कम्पनीसँग सम्बन्धित मान्छेहरू जति जना पनि वर्करहरू छन् या लोकल कसैले पनि यहाँ कम्पनीमा काम गर्नेले यहाँ यस्तो हुन सक्छ भनेर बाधा दिने त्यसमा यहाँ केही एउटा बाधा लगाउने कुनै बाँससासको घेरा होस् कि फलामको घेरा होस् कि या कुनै ढुङ्गा या फिता फिता लाउने त्यो कुनै एउटा उपाय गरेको भए अझ यस्तो घटना हुने नथ्यो